manifested it, worked for it, and finally got it. के भन्नु होइन एकदमै खुसी अति नै खुसी होइन आई क्यान्ट एक्सप्रेस इट इन वर्ड्स त्यति धेरै खुसी छु म होइन सो फाइनली माई ड्रिम कम्स ट्रु होइन आज चाहिँ म मेरो ड्रिम क्यामेरा अनबक्सिङ गर्दैछु विच इज सोनी A7IV लेट्स अनबक्स इट When my thoughts get loud, try to fight it. So I drink it down till my body. भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त सो या आफ्टर इयर्स अफ वेटिङ फाइनली द सोनी क्यामेरा A7IV इज हियर सो एन्ड टुडे आइम अनबक्सिङ इट सो दिस इज द बक्स होइन अफ सोनी A7IV होइन and here I have Sony and camera for photo with lens and let's unbox it. Okay, so these are the papers with like warranty cards and blah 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 I know. So let's keep this here and okay so it's USB type C cable another one and it's a strap strap here we have another thing one more thing so this is the battery definitely सो के भन्छ अरे एडप्टर नै आउँथ्यो पहिला चाहिँ अहिले चाहिँ खोइ नआएको कि त्यसको बारेमा चाहिँ मलाई खासै डिटेलमा जानकारी भएन सो दिस इज ब्याट्री होइन त्यसपछि टक्क लाएर आयो होइन टक्क लाएर खोलिदिउँ न त होइन सो ढाडा lens cap so this is the lens so last but not the least यो बक्सलाई पनि एकछिन यता राख्दिउँ है okay so excited oh my god okay let's check it out okay so this is finally here and as it looks like I know Sony A7IV you can see a beautiful branding here I know and let's go front view and त्यसपछि strap को लागि भइहाल्यो यो दुईटा चाहिँ हैन अनि यो फंक्सन्सहरु चाहिँ अब चलाउनेलाई थाहा हुन्छ हैन खासै अरूलाई थाहा हुँदैन सो यसमा आउने भनेको चाहिँ यति नै हो हैन अनि मैले चाहिँ सेपरेटली चाहिँ f64.ro भन्ने वेबसाइटबाट चाहिँ मैले यो लेक्चर प्रोफेसनलको चाहिँ 128 GB को चाहिँ एउटा SD कार्ड लिएको छु हैन सो यसको चाहिँ प्राइस चाहिँ टोटलमा चाहिँ कति पर्न जान्छ भन्दाखेरि चाहिँ डलरमा चाहिँ 165 अराउन्ड डलर पर्छ सो या अनि अर्को चीज चाहिँ मैले यो चाहिँ आमाको चार्जर मैले त्यहाँ स्टोरबाटै किनेको थिएँ यसको पनि टोटलमा $24 पर्न जान्छ रोमानियनमा चाहिँ 109 हो हैन 2 years वारेन्टी आउँछ and this is the final look ठ्याक्क म्याच गर्छ नि हैन यो क्यामेरा अनि ब्याट्री all together black यो चाहिँ
मैले अगाडि नै भनिसकेको थिएँ F64 रोमानिया होइन दिस यो पनि ब्ल्याक नै रहेछ दिस वान लेन्स क्लिनिङ किट होइन यो चाहिँ मैले यो र यो चाहिँ मैले F64 रोमानियाबाट अर्डर गरेको थिएँ होइन सो या त्यति नै हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो युजर म्यानुअल भयो प्रपर एकदम ब्रान्डिङ चाइनिज ब्याग है फेरि सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो वाइप गर्नेहरू भइहाल्यो होइन यो चाहिँ ग्रेनेड होइन यो चाहिँ टक्क लेन्सभित्रको डस्टहरूलाई सफा गर्ने भइहाल्यो एन्ड या दिस वान इज यो चाहिँ हाम्रो ब्रस लेन्सको डस्ट क्लिन गर्ने ब्रस भइहाल्यो स्प्रे यो पनि होइन स्प्रे यसको चाहिँ मलाई खासै थाहा छैन सर्च गरेर हेर्नुपर्ने हुन्छ टावल भनौँ न सफा गर्नलाई होइन यति नै हो यति चाहिँ मैले ठ्याक्क अर्डर गरेको थिएँ होइन सो सबै कुरा आइसक्यो हातमा सो यो चाहिँ मैले अब प्रपर वेमा युज गर्नु हुन्छ यिनीहरूलाई चाहिँ होइन इट लुक्स भेरी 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 प्रिमियम होइन यस्तो ओपन गरेपछि यु विल सी द भ्यू लेट्स ओपन इट होइन ओके क्यामेराको र यो लेन्सको दुईटा व्हाइट डट हुन्छ त्यसमा चाहिँ टक्क लगाएर ओके टक्क गरेपछि भयो त विथ लेन्स यस्तो देखिन्छ है त लुक्स चाहिँ एसडी कार्ड पनि हाल्नु न ठिक आवाज आउँछ है त टक्क यस्तो गर्ने क्लिक गरे त हो सो या फोटो पनि खिचेँ है त मैले दिस इज माई पिक्चर एन्ड यो चाहिँ ठ्याक्कै यहाँबाट पनि जुम गर्नु मिल्छ है सो हियर इज Sony A7IV on my hand hybrid camera which is used for photography and videography both अब खासै भनिरहनु त पर्दैन होला कति खुसी छु भनेर सो त्यही पनि सो या भिडियोलाई चाहिँ जसले अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद अनि अबको आउने दिनहरूमा चाहिँ म विथ दिस क्यामेरा चाहिँ एकदम राम्रो भिडियोहरू अनि त्यसपछि गुड हुन्छ नि एडिटिङहरू गरेर चाहिँ मैले एकदमै राम्रो भिडियोहरू पछि ल्याउने छु भन्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई सी यू इन द नेक्स्ट भिडियो